हेलो एभ्रिवान, वेलकम ब्याक टु माई च्यानल। र म चाहिँ आज फेरि साङ्गामा आएको थिएँ साथीलाई भेट्नको लागि। अनि त्यही भएर म चाहिँ अब यहाँ साङ्गाबाट अब जान लागेको। पानी भर्खरसम्म आइरहेको थियो ठुलो, अनि अहिले चाहिँ अब फेरि पानी रोकिरहेछ नि त। अनि पानी हल्का रोकियो, अनि त्यही भएर म हिँडेको। अब फेरि पानी आउला आउला जस्तो पनि गर्छ। पानी आयो भनेदेखि अब बस्दै बस्दै जानुपर्छ। सो हेर्दै जाउँ के हुन्छ गाइस। पानी रोकेको भनेर हिँडेको, फेरि पानी आइरह्यो भने क्या ठुलो। अनि अहिले चाहिँ म यहाँ एकछिन पानी आएर वेट गरेर बसिरहेको। कतिखेर रोकिन्छ हेरौँ। रोकेपछि फेरि हिँड्नुपर्छ गाइस। पानी हल्का कम भएर अनि फेरि म हिँड्छु नि होइन। बनेपामा के भयो यस्तो। त्यो बाइकहरू किन आएको त त्यो साह्रो यस्तै। What? तर आज बजार त लास्टै डेन्जर भएको नि रहेछ। तर के भन्नु, त्यहाँ जहिले त्यस्तै हुन्छ कि क्या, पानी पऱ्यो कि खालि पुरै पानी जमेर भिजोक भइदिने रहेछ। लास्टै भनेको त्यो चाहिँ अलि अब यसो साह्रो है। गाइस मजा खाऊ भन्दा तलतिर आइसक्यो। Yes. So finally guys, म चाहिँ घर आइपुग्यो होइन। हिँड्न चाहिँ फेरि 3 बजीतिर हिँडेको होला सायद। तर पानी परेर बस्दा भिज्यो सबै। छोड बाइकको हालत यस्तो। त्यही नै हो, लास्टै आज चाहिँ पानीले भिज्यो कपडा।